ममस्य येशूको नाउँमा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजको साउन्ड सिस्टमको बारेमा भन्नुपर्दा असाध्यै राम्रो छ। यो लाइनर भनेको निकै महँगो हो, यो धेरै मूल्य पनि पर्छ, धेरै राम्रो पनि चिज हो। तर एउटै कुरा के गरिदिनु भयो भने त्यो चिज त राम्रो राखिदिनु भयो, तर त्यो मिक्सर चाहिँ साह्रै नराम्रो राखिदिनु भयो। यसले के बुझिन्छ भने अघि हाम्रो सरले भने चाहिँ आखिर मैले उहाँलाई त्यो भन्न खोजेको होइन, सरी, मैले क्षमा गर्नु होला। अझ त्यो मिक्सर पनि त्यही अनुसारको राम्रो भइदिएको अझ राम्रो हुने थियो, यहाँ अझ राम्रो हुने थियो। तर यो मिक्सरले के गर्यो भने त्यो मिक्सर चाहिँ जसरी त्यो लाइनर जस्तो त्यो मिक्सर भइदिएको भए वाहा हुन्थ्यो, वाहा हुन्थ्यो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आगामी प्रोग्राममा यसै हाम्रो प्रोग्राममा हुँदाखेरि यो कुरालाई ध्यान दिन हुन अनुरोध गर्दछु, किनकि विशेष गरेर हाम्रो कार्यक्रम भनेकै यही साउन्ड सिस्टमबाट हुने गर्छ र साउन्ड सिस्टम अलिकति उत्साहित भयो भने हामी पनि उत्साहित हुन्छौँ। त्यसैले आगामी दिनमा हाम्रो प्रोग्रामहरूमा अलिकति बरु राम्रै साउन्ड सिस्टमहरू प्रयोग गरिदिन पनि म अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सबैभन्दा ठुलो कुरा मैले ईश्वर चिने, मैले मात्र ईश्वर चिनेन, अब सबैले चिन्नुपर्छ भन्नु अलिकति हल्ला नगरिदिनु होला। अलिकति हल्ला गरिदिनु भयो भने गाह्रो हुन्छ। मैले मात्र चिनेर हुँदैन, अब सबैले चिन्नुपर्छ। परमेश्वर पिता ठुट्टामा होइन, बुट्टामा होइन, चिजमा होइन, वस्तुमा होइन, परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर हामी सबैजना हिँडिरहेका छौँ। सबैभन्दा ठुलो सुसमाचार आज यही नै हो। सर्वशक्तिमान परमेश्वर पिता, यो पृथ्वीमा हरेक कुराहरू परिवर्तन छन्, ढुङ्गा पनि परिवर्तन भएका छन्। कहिले ठोकिए, कहिले खिएका छन्, कहिले चोइटिएका छन्, कहिले खिएर दुई टुक्रा भएका छन्। मान्छे तर परिवर्तन हुन हामी सकिरहेका छैनौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज नेपालमा मात्रै लाखौंले चाहिँ परमेश्वरलाई चिन्नु भएको छ, किनकि परमेश्वर पिता हिजोको दिनमा हामीले चिज वस्तुमा खोजेका थियौं, तर आजको दिनमा हामीले आफै आत्माभित्र परमेश्वरलाई खोजेर हिँडेका छौं र आनन्द प्राप्त गरेका छौं। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे थाकेका र बोझले दबेका हो, आओ मनिर आओ अनि उद्धार पाओ। मैले ईश्वर त्यत्तिकै चिनेन, म पनि घमण्डी टाइपकै मान्छे थिएँ, म पनि त्यत्तिकै टेर्ने खालको थिएन, अचम्मै खालको थिएँ। मैले म्याडमलाई गाली गर्थेँ। सन्तोषी म्याडम पहिलोचोटि जाँदाखेरि हेपाटाइटिस बी लागेर जाँदाखेरि, अरे यो त सर्ने रोग भनेको छ, एउटै थालमा खाना खान दिइराखेको छौ, हामीलाई रोग सर्दैन, यस्तो काम नगर। मैले भनेको थिएँ, मेरै मुखबाट मैले भनेको थिएँ, म्याडमलाई मैले गाली गर्थेँ। तर परमेश्वरमा जब जब विश्वास गरियो, जब ईश्वरमा विश्वास गर्यो, जब जब मेरो छोरी सूचनामा परिवर्तन आयो, हामी लामा, झाँक्री, वैद्य, डाक्टर धेरै ठाउँमा धायौं, धेरै ठाउँबाट उद्धार हामीले पाएनौं। एकचोटि छिमेकीले सहयोग गर्नुभयो, दुईचोटि छिमेकीले सहयोग गर्नुभयो, तीनचोटिमा चाहिँ छिमेकीले पनि के गर्नुभयो भने नसुतेको मान्छे सुतेको बहाना गर्नुभयो, नलगाएको झ्याल लगाउनु भयो, ननिभेको बत्ती निभाउनु भयो। जब हाम्रो घरमा रुवावट भयो, जब हाम्रो घरमा चिलबिल भयो, त्यसपछि छिमेकीले पनि एक दुईचोटि मात्र सहयोग गर्नुभयो, त्यसपछि सहयोग गर्नु भएन। त्यसपछि मनमा एउटा अठोट गरे, म जस्तै आफ्ना सन्तानका लागि तडपिने र राति कराउने र चिच्याउने आफ्ना सन्तानका लागि हार गुहार गर्दै हिँड्ने धेरै छन्। यहाँ परमेश्वरको काम गर्नुपर्छ भने त्यहाँबाट अठोट गर्दै गर्दै गर्दाखेरि आज हामी सुरुवातमा 3 जनाले मात्र सुरुवात गरेका थियौं। सानो सूचनाले नाच्दै थियो भने म हार्मोनियम बजाउँथेँ, म्याडमले माजल बजाएर हामीले घरबाट सुरुवात गरेका थियौं। आज नेपालमा लाखौं जनताले चाहिँ आज परमेश्वरलाई चिन्नु भएको छ।
यो ख्यालको होइन रहेछ, यो ठट्टाको होइन रहेछ, यो कसैले भाँडाकुटी खेलेको जस्तो नरहेछ। परमेश्वर पिता धर्मको नहुँदो रहेछ, परमेश्वर पिता जातको नहुँदो रहेछ, परमेश्वर ठुट्टामा नहुँदो रहेछ, परमेश्वर बुट्टामा नहुँदो रहेछ। परमेश्वर त जसले निर्दोष मन गरेका छन्, जसले निर्दोष मन छ, जसले सोझा मन गरेका छन्, उसको परमेश्वर रहेछन्। हिजोको दिनमा त हामीले हिन्दू धर्मको ईश्वर, मुस्लिम धर्मको ईश्वर, क्रिस्चियन धर्मको ईश्वर, बुद्धिस्ट धर्मको ईश्वर, सिख धर्मको ईश्वर, जैन धर्मको ईश्वर भन्थ्यौं। तर ईश्वर त जसको निर्दोष मन छ उसको ईश्वर रहेछ। आज आएर थाहा भयो हामीलाई, जसको मन निर्दोष छ, जसले सहयोग गर्न जानेको छ, जसले दिन दुखी माथि दया गर्न जानेको छ, उसको ईश्वर रहेछ। बल्ल आज आएर थाहा भयो सर्वशक्तिमान परमेश्वर पिता त कसैको पेवा नहुँदो रहेछ। परमेश्वर पिता त दिन र दुखी र दलदलमा फसेका र बोझले दबिएकाहरूको परमेश्वर हुनुहुँदो रहेछ। बल्ल आज आएर हामीले थाहा पायौं। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि हिजोको दिनमा हामीले येशू मसीह भन्ने बित्तिकै हामीलाई धर्मको ट्याग लगाइदिइहाल्नुहुन्थ्यो, यो त फलानु धर्मकै हो। पर आज पनि भन्नुहुन्छ हामीलाई त्यहाँभन्दा सोच्नु पर्ने, त्यहाँभन्दा बाहिर सोच्न सक्ने शक्ति हाम्रो भइदिएन। किनकि परमेश्वर ईश्वर आमीन येशू मसीह भन्ने बित्तिकै हामीले धर्मको लिएर गएर जोड दिइहाल्थ्यौँ, धर्मको ट्याग लगाइदिइहाल्थ्यौँ। तर आज ढिलै भए पनि थाहा भयो परमेश्वरले भन्नुभएको छ कि मेराले मेरा स्वर सुन्नेछन्, मेराले मलाई पछ्याउने छन्, मेराले मेरा स्वर सुन्नेछन् र मेराले मलाई पछ्याउने छन् भनेको कुरा बल्ल आज आएर साबित भएको छ, बल्ल आज आएर साबित भएको छ। आज हामीले सर्वशक्तिमान परमेश्वरको आवाज सुनेका छौँ, उहाँको आवाजलाई पछ्याएका छौँ र उहाँलाई के गरेका छौँ त खोजेका छौँ, भेटाएका छौँ, ढोका ढकढक गरेका छौँ, हाम्रो निमित्त उघारिएको छ, मागेका छौँ, हामीले पाएका छौँ र आज यो जमात त्यसरी भेला भएका छौँ। यो हामी त्यत्तिकै रमाइलो हेर्नलाई, त्यत्तिकै मेला महोत्सव हेर्नको निमित्त होइन, हामी यहाँ ईश्वरको महिमा आशिष थाप्नको निमित्त हामी झोली रित्तो गरेर, झोली भरेर लिएर जानेछु भनेर हामीले टाढा टाढाबाट पनि यहाँ जम्मा भएर ईश्वरको महिमा गरिरहेका छौँ। कुनै एकजना व्यक्तिको मजदुर गर्न जानुस्, उसले तपाईलाई चलेको मजदुर जति ज्याला दिनुपर्ने हो त्यो ज्याला उसले तोकेर तपाईलाई दिन्छ, तपाईले पाउनुहुन्छ। तपाईको ज्याला मर्दैन। तर सर्वशक्तिमान परमेश्वर पिताको राज्यमा तपाईले जुन विश्वास गरेर, जसरी तपाईले भरोसा राखेर हामी आज परमेश्वरको राज्यमा आएका छौँ, यो ज्याला मर्नेवाला छैन। हाम्रो पिता परमेश्वरले यसको लेखा राख्नु भएको छ। यो विश्वास गर्नु पर्यो, सबैभन्दा ठुलो कुरो विश्वास गर्नु पर्यो। कहिलेकाहीँ हाम्रो जिन्दगी उजाड हुन्छ। मैले अघि तलबाट आउँदै गर्दा अहिले तपाईले पनि हेर्दै जानु होला, म हरेक कुराबाट मेरो पिता परमेश्वरले मलाई शिक्षा दिनुहुन्छ। यहाँका बासिन्दालाई थाहा होला, त्यो तलबाट आउँदै गर्दाखेरि त्यो सालका पातहरू झरेर एक दिन एकदम उदाङ्ग भएको थियो, पक्कै पनि उदाङ्ग भएको थियो। ती सालका पातहरू झर्दाखेरि खडेरी लागेको जस्तो उदाङ्गो, साँच्चै यो जङ्गल मासिन्छ कि क्या हो, भ्याइन्छ कि क्या हो जस्तो उजाड लागेको थियो। तर त्यो पातहरू झरिसकेपछि त्यो बोटले चिन्ता गरेन। अहिले नयाँ पालुवा पलाएर त्यो बोटमा हरियो भएको देख्दा आनन्द लागेर मलाई पनि मैले देखेँ। पिता, कुनै दिन हामी रित्तिएका थियौँ, त्यही रुख जस्तो उदाङ्ग भएका थियौँ, तर परमपिता परमेश्वरलाई चिन्यौँ। आज पालुवा पलाको चाहिँ हरियाली भएको छ, आशिषित बनेका छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यो सालको रुखले उदाङ्ग भएको बेलामा हार खाएको भए त्यो सालको पातबाट पालुवा पलाउने थिएन, त्यो डाँठबाट पालुवा पलाउने थिएन। आज हामीले जिन्दगीमा हार खाएका थियौँ भने आज परमपिता परमेश्वरलाई चिन्ने थिएनौँ र आज हामी हराभरा हुने थिएनौँ। ढिलै भए तापनि हाम्रा जिन्दगीमा कहिलेकाहीँ समस्याहरू आउन सक्छन्। समस्या आयो भन्दैमा चिन्ता नगर्नुहोस्। यो समस्या नयाँ पालुवा पलाउनको निमित्त पात झरे भन्दैमा सालको रुखले कहिले चिन्ता गरेन।
तपाईको जिन्दगीमा समस्या आयो भन्दै चिन्ता कहिले नगर्नुहोस्। परमपिता परमेश्वर यो त पहेँलो पात, जसरी सालको रुखबाट पहेँलो पात किराले खाएको पल परेको पात झरेर गयो, त्यसरी नै मेरो जिन्दगीबाट यो समस्या आउनु भनेको पहेँलो पात किराले खाएको पल परेको पात झरेको हो। अब मौलाएर आउँछ, मलाई विश्वास छ भन्ने ढुक्क हुनुहोस्। पछाडिसम्म सुन्नु भएको छ मेरो आवाज? ईश्वरलाई करोड करोड। बाहिर पनि धेरै हुनुहुन्छ, बाहिर पनि अट्टाइ नसक्ने हुनुहुन्छ, भित्र पनि अट्टाइ नसक्ने हुनुहुन्छ। हामी किन आयौँ? परमेश्वरको राज्यमा आशिषित हुनको निमित्त आयौँ। त्यसैले भनिएको छ कि हिजोको दिनमा हामीले येशू मसीह आमेन परमेश्वर भन्ने बित्तिकै हामीलाई हाम्रा समाजका मानिसहरूले, हाम्रा समाजका अग्रजहरूले हामीलाई धर्मको ट्याग लगाइदिनुहुन्थ्यो। तर आज म भन्छु, हाम्रो परमेश्वरले धर्म बनाउनु भएन, हाम्रो परमेश्वरले जात बनाउनु भएन, हाम्रो परमेश्वरले त सूर्य बनाउनु भयो जसले ताप दिन्छ, हाम्रो परमेश्वरले त पृथ्वी बनाउनु भयो जसमा हामी सहारा लिएर बस्छौँ, हाम्रो परमेश्वर पिताले त अक्सिजन हावा बनाउनु भयो जसको सहारा लिएर हामी बाँचेका छौँ, हाम्रो परमेश्वर पिताले त नर र नारी बनाउनु भयो। र आज हाम्रो परमेश्वर पिताले जात र धर्म बनाउनु भएन, हामीले जान्न बुझ्न जरुरी छ। परमेश्वर पिताले नर र नारी बनाउनु भयो, परमेश्वर पिताले मनुष्य बनाउनु भयो, मनुष्यले जात र धर्म बनाएर बस्नु भयो र त्यसैमा लडाईं गरेर बस्नु भयो। परमेश्वर पिताले पृथ्वी बनाउनु भयो, यसैमा सीमाङ्कन गरेर, यसैमा नक्सा बनाएर लडाईं गरेर बस्नु भयो। तर सर्वशक्तिमान परमेश्वर पिताले त हाम्रो निमित्त बनाएर उहाँले नितान्त कुनै पनि स्वार्थ नलागिकन हाम्रो निमित्त बनाएर दिनुभयो। तर हामीले बुझेनौँ कहिले पनि। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, येशू मसीह भन्नुहुन्छ, आजको येशू मसीह तपाईँ हामी हौ। अचम्म नमान्नु होला, होइन के भनेको यो आज आएर येशू मसीह हो भन्दैछ, अचम्म नमान्नु होला। येशू मसीह भनेको परमेश्वरको पवित्र पुत्र हो, जो शक्तिशाली हुनुहुन्थ्यो, जो ज्योतिको हुनुहुन्थ्यो, त्यो आज तपाईँ हामी हौ। यसरी विश्वास गर्नुहोस्। येशू मसीह जातको हुनुहुन्थेन, येशू मसीह धर्मको हुनुहुन्थेन, येशू मसीहलाई धर्मको बनाइएका हुन्, तर हाम्रा गुरु येशू मसीह धर्मको हुनुहुन्थेन। यदि धर्मको हुनुहुन्थ्यो भने तपाईँ हामीले आज धर्म प्राप्त गरिन्थ्यो, उद्धार प्राप्त गरिन्थेन। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले स्वयं भनिरहनु भएको छ, मलाई जातमा नखोज, मलाई धर्ममा नखोज, मलाई खोज्छौ भने दिन दुखी र दलदलमा फसेका र बोझले दबिएकाहरूभित्र, निर्दोष मनहरूभित्र खोज्यौ भने तिमीले प्राप्त गर्नेछौ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हाम्रा परमपिता परमेश्वरलाई पछ्याउनेहरूले कहिल्यै अन्धकारमा फर्केर हिँडुल गर्न पर्दैन। हामी ज्योतिमा छौँ। हाम्रा लागि जसरी हिजोको दिनमा येशू मसीह मरियमको गर्भबाट धर्म प्रचार गर्नलाई होइन, उद्धार प्रचार गर्नलाई आउनुभएको थियो, तर मानिसले धर्मको ट्याग लगाएर धर्म प्रचार गर्नु, धर्मको भनेर ट्याग लगाइदिनु भयो। तर हाम्रो गुरु येशू मसीह उद्धार भएको कुरा प्रचार गर्न आउनुभएको थियो। जसरी आज हामी यहाँ नुवाकोटमा आएका छौँ, हामी धर्म प्रचार गर्न आएका हौँ, हामीले उद्धार पायौँ, तपाईँहरूले पनि उद्धार पाउन सक्नुहुन्छ भन्दै आएका हौँ। परमेश्वर हुनुहुँदो रहेछ, परमपिता परमेश्वर हुनुहुन्छ, परमेश्वरको पवित्र सन्तान येशू मसीह हो, येशू मसीह आज स्वयं हामी हौ भन्दै हामीले यहाँ कसैले पनि धर्म परिवर्तन गराउँदैनौँ, हामीले यहाँ कसैले पनि जात परिवर्तन गराउँदैनौँ, यहाँ हामीले कसैलाई पनि समुदाय परिवर्तन गराउँदैनौँ, हामीले यहाँ कसैले पनि वस्त्र परिवर्तन गराउँदैनौँ, हामीले यहाँ कसैले पनि स्थान परिवर्तन गराउँदैनौँ। तर हिजोको ढुङ्गा जस्तो हृदय, जसलाई दुःख पर्दा बल्ल खाइस भन्ने ढुङ्गाको जस्तो कठोर हृदयलाई परिवर्तन गर्नको निमित्त परमेश्वरको आत्मा भएर परमेश्वरले आज हामीलाई गुरु येशू मसीहको दर्जा दिएर हामी उद्धारका कुरा प्रचार गर्न आएका हौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे मनुष्य हो, तिमीले आज धर्म प्रचार गरेर बसिरहेका छौ। मैले धर्म प्रचार गर्नलाई तिमीलाई सृष्टि गरेको होइन, मैले त दलदलमा फसेकाहरू र मैले गरेको उद्धारको निमित्त मैले तिमीलाई चुनेको थिएँ। तिमीले त जात र धर्म बनाएर त्यत्तिकै अलमल्ल परेर बसिरहेका छौ। भन्नुहुने पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।
किनकि अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। तर हिजोको अगमवक्ताहरूले उहाँलाई भने, तिमीहरू आफ्नै विषयमा गवाई दिइरहेका छौ, तिम्रो गवाई सत्य ठर्दैन। आज हामीले यहाँ भनेका गवाईहरू कयौं मानिसहरूलाई सत्य नलाग्न सक्छ। बनावटी भयो होला, बनाएर भन्नुभयो होला, कसैले पैसा दिएर भने होलान्, कसैको लोभ लालचमा परेर भने होलान्, सत्य नलाग्न सक्छ। तर आज हामीले जति पनि दिइरहेका गवाईहरू यी एकदमै नितान्त, एकदमै सत्य हुन्, जसलाई हामीले कसैलाई पनि हामीले लालचमा पार्नको लागि, कसैलाई पनि हामीले प्रचार गर्नको निमित्त भनेका हैनौं। ममा भएको गवाई सत्य गवाई प्रचार गरेका हौं। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। जुन मैले भनिरहेको छु, सत्य, तिमीहरूले सत्य कुरालाई नजान्न सक्छौ, नबुझ्न सक्छौ, तर परमेश्वरले दिएको गवाई 100% सत्य हो र आज हामी सत्य बोलिरहेका छौं। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। येशूले जवाब दिनुभयो, आज तपाईँ हामीले जवाब दिन्छौं। हाम्रा परमपिता परमेश्वरको राज्यमा जुन दिन रोमी 10 को अंगीकार गर्यौं, जुन दिन आत्माको पितालाई भनेर जान्यौं र जुन दिन येशू मसीहलाई गुरु भनेर जान्यौं, गुरु मात्र भनेर जानेनौं, येशू मसीह स्वयं म हुँ भनेर जान्यौं, त्यो दिनबाट हामीले उद्धार पनि पायौं, उद्धार पनि पायौं। र आज हामी ईश्वरको महिमा गर्न यो नुवाकोटसम्म पनि आयौं र ईश्वरको महिमा गरिरहेका छौं। जहाँ जाँदा पनि हामी परमेश्वरको महिमा गरि नै रहन्छौं। म आफै विषयमा गवाई दिन्छु, तापनि मेरो गवाई सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेको छु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु र कहाँ गइरहेको छु। यो संसारका मानिसले जान्दैनन्। आज हामी परमेश्वरको राज्यबाट आइरहेका छौं। हामीलाई कुनै मनुष्यले तलब दिएर, कुनै मान्छेले, कुनै अफिसले, कुनै संघ संस्थाले, कुनै एनजिओले हामीलाई पैसा दिएर हामी आएका होइनौं। तर संसारका मानिसलाई लाग्न सक्छ पैसा डरै आउँदो रहेछ, डलर बोराभरि नै आउँदो रहेछ र आज यत्र गाडी लिएर यो ठाउँमा पनि धर्म परिवर्तन गर्न आए भन्ने मनमा लाग्न सक्छ। म फेरि पनि ईश्वरकोलाई साक्षी राखेर भन्छु, हामीलाई कसैले 1 रुपैयाँ डलर दिएर आएका होइनौं। हामीले उद्धार पायौं, तपाईले पनि उद्धार पाउनुहुन्छ है भन्न आएका हौं, धर्म प्रचार गर्न आएका होइनौं। म फेरि पनि भन्छु, त्यसैले आज हामीले पाएको कुरा, जुन सत्य कुरा पाएका छौं, त्यसमा लागिरहन र यो नुवाकोटवासीलाई यो जुन कुरा तपाईले पाउनु भएको छ, माल पाउनु भएको छ, चाल पाउनुस् र यो कुरामा लागिरहनुस् भन्न पनि म अनुरोध गर्दछु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा ढिला नगर्नुस्। अब ढिला गर्नु हुँदैन। माल पाइसकेका छौं, अब हामीले चाल पाउनु पर्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, तिमीहरू त मानव दृष्टिले न्याय गर्छौ, तर म मानव दृष्टिले कहिले पनि न्याय गर्दिन। जसरी एउटी आमाले आफ्नो बच्चाको लागि हरेक कुरा जान्छन्, कुन समयमा चिसो भयो, कुन समयमा तातो भयो, कुन समयमा दुध खुवाउनु पर्छ, कुन समयमा सुताउनु पर्छ, कुन समयमा उठाउनु पर्छ, कुन समयमा नुहाइदिनु पर्छ, कुन समयमा तेल लगाइदिनु पर्छ, आमाले जान्छन्। जसरी एउटी संसारका आमाले जान्छन् भने म त यो सृष्टिको पिता हुँ, मैले जानेको छु तिमीलाई कुन स्थानमा राख्नुपर्छ, कुन वचन खुवाउनु पर्छ, कुन दृष्टिले मैले तिमीलाई हेर्नुपर्छ र कुन ठाउँमा राख्नुपर्छ, त्यो मैले जानेको छु। मेरा सन्तान, तिमीहरू ढुक्क भाउ, जहाँ ढुक्क त्यहाँ सुक्ख भन्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। किनकि म कसैको न्याय गर्दिन। हाम्रो परमपिता परमेश्वर दुष्टको मृत्युमा पनि खुसी हुनुहुन्न, किनकि आखिर सन्तान उहाँ देख्छु मैले। यहाँ धेरैको छोरा छन्, छोरी हुनुहुन्छ, धेरैको छोराछोरी भएको मैले देखेको छु। जति भाइ छोराछोरी भए पनि आखिर माया भने बराबर लाग्छ। अझ जुन कमजोर छ उसलाई धेरै माया लाग्छ। आमा बुवाको छोराछोरी गलतै भए पनि आमा बुवाको नजरमा सधैँ उ सही नै हुन्छ। मेरो छोरा बच्चै छ, मेरो छोरी बच्चै छ, उसले यो गर्दिनु होला भनेर उनले जहिले पनि के गर्छन् त, आफ्नो सन्तानको कमी कमजोरीले ढाक्ने कोसिस गर्छन्। त्यसरी नै सर्वशक्तिमान परमेश्वर पिताको राज्यमा हामीबाट नजानेका कमी कमजोरी, हामीबाट नजानेर भएका गल्तीहरू हाम्रो परमपिता परमेश्वरले ढाक्नुहुन्छ हामीलाई। त्यसैले मैले यो जानिन कि, मैले यो बुझ्दिन कि, मैले गरेको मिलेन कि, मबाट भएन कि,
मबाट गलत भयो कि यो नसोच्नुस्। पिता, मैले गर्ने काम भनेको मैले अन्य भाषा हो, मैले प्रार्थना हो, मैले गरेको छु। तपाईले गर्ने काम तपाईले गर्नुस्। तपाईले गर्ने काम तपाईले गर्नुस्, मैले गर्ने काम मैले गरिसकेको छु भन्नुस्। ढुक्क भएर जे गर्नुभएको छ ढुक्कका साथ गर्नुस्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि म कसैको न्याय गर्दिन। मैले न्याय गर्दा कसैमाथि अन्याय हुन सक्छ, तर मैले जानेको छु कसले सत्य कार्य गरिरहेको छ त्यो मैले जानेको छु। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, किनकि सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन र म पितामा छु र मलाई पठाउनु हुने मेरो पिता हुनुहुन्छ। जसरी आज सर्वशक्तिमान परमेश्वर पिता यी मानिसले न्याय गरेर पठाएको भए यहाँ अन्याय हुन सक्थ्यो, तर हाम्रो परमपिता परमेश्वरले न्याय गरेर पठाउनु भएको छ, यहाँ कुनै अन्याय नै छैन। यो कुरा मलाई विश्वास छ। जसरी तिमीले टमाटरको क्यारेटमा गएर, टमाटरको टोकरीमा गएर तिमीले राम्रो राम्रो टमाटर छानेर ल्याउँछौ नि, गोलभेडा छानेर ल्याउँछौ नि, त्यसरी मैले न्याय गरेर मैले राम्रा राम्रा मन भएका र पवित्र मन भएकालाई न्यायका साथ छानेर ल्याएको हूँ। हामी असाध्यै प्रिय छौँ, परमेश्वरका असाध्यै प्रिय छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यो नुवाकोटमा आएर यसरी परमेश्वरको वचनको बिउ छरौँला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। मेरो परमपिता परमेश्वरले, हाम्रो परमपिता परमेश्वरले भन्नुभएको थियो, तेरो कानले नसुनेको कुरा तैँले सुन्नेछस्, तेरो आँखाले नदेखेको कुरा तैँले देख्नेछस्, तेरो मनमा कल्पना नगरेको कुरा तैँले कल्पना गर्नेछस् र त नगएको ठाउँमा म तँलाई लानेछु भन्नुभएको त आज यो रहेछ। मेरो बा यहाँ आउनु भएन, मेरो जिजाबा आउनु भएन, मेरो कोही पनि आउनु भएन, तर परमपिता परमेश्वरले मलाई यो ठाउँमा लिएर आउनु भयो। यो परमेश्वरले न्याय गरेर ल्याउनु भएको हो र मलाई मात्र ल्याउनु भएन, तपाईँहरूलाई पनि ल्याउनु भयो। र आज यति धेरै मसिजनले यो नुवाकोटमा पाइला पर्यो। अब यो ठाउँमा शान्ति नै शान्ति, आनन्द नै आनन्द छाइसक्यो। यो विश्वास गर्नुहोस् नुवाकोटवासीले। आजबाट यहाँ भएका दुष्टहरू, यहाँ भएका गलत विचार भएकाहरू, यहाँ भएका चाहिँ शैतानिक आत्माहरू आजबाट मसीमा दूर भएर गइसके, किनकि यति धेरै मस्जिदको पाइला परिसकेको ठाउँ आशिषित ठाउँ भइसक्यो आजबाट। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कतिले सोध्दैछन् तिम्रो पिता कहाँ छन्, र धेरैले भन्नेछन् मेरो पिता परमेश्वर यसमा हुनुहुनेछ। धेरैले भन्ने हुनेछन् मेरो पिता परमेश्वर यसमा हुनेछन्। धेरैले भन्नेछन् मेरो पिता परमेश्वर यो माइकमा हुनेछन्। धेरैले भन्नेछन् तपाईको घरमा बिग्रेको, भत्केको, चुहिएको, काम नलाग्ने भाँडाकुँडा छ भने ल्याउनुहोस्, म ईश्वर बनाइदिन्छु भनेर चाहिँ पगालेर खुरुर पगालेर त्यहाँ छ भन्नुहुनेछ। कतिले त्यहाँ भन्नुहुनेछ। कतिले भन्नेछन् खोलाको शिलामा त्यहाँ पिता हुनेछन्। कतिले भनेछन् ढुङ्गामा ईश्वर त्यहाँ पिता हुनेछन्। कतिले भनेछन् डाँडामा, कतिले भनेछन् पाखामा, कतिले भनेछन् खोलाको घाटमा। तर सर्वशक्तिमान परमेश्वरका पवित्र सन्तानहरूले भन्नेछन् पिता यहाँ छन्, पिता यहाँ छन्। ईश्वरलाई करोड करोड धन्यवाद। आज हामीले जान्यौँ, आज हामीले चिन्यौँ, हामीलाई चिनाउनु भयो। आज पिता परमेश्वर चिजमा नहुनुहुँदो रहेछ, तेलमा नहुनुहुँदो रहेछ, ठुट्टामा नहुनुहुँदो रहेछ, बुट्टामा नहुँदो रहेछ। हाम्रो पिता त हाम्रो आत्मामा हुनुहुँदो रहेछ। त्यसैले आज हामी भाग्यमानी छौँ। त्यसैले तपाईँलाई कसैले तेरो पिता कहाँ छ भने नि यहाँ छ भने नि होइन, मेरो पिता यहाँ हुनुहुन्छ, यापका साथ भन्नु होला। डराएर होइन, म त डराएर होइन, ढुक्कको साथ मेरो परम पिता परमेश्वर मेरो आत्मामा हुनुहुन्छ, ढुक्कको साथ भन्नु होला। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तर येशूले जवाफ दिनुभयो, तर हामीले जवाफ दियौँ। आज हामी येशू मसीह हौँ, हामीले जवाफ दियौँ। अबको दिनमा, अबको समयमा जति ठुला अग्रज पूर्वज माननीय जे भए पनि, जसले सो पूजनीय जे भए पनि, आजको दिनबाट हामीले हाम्रो पिता कहाँ हुनुहुन्छ नि हाम्रो आत्मामा हुन्छौँ, यापका साथ भन्छौँ हामीले।
सर्वशक्तिमान परमेश्वर पितालाई हिजोको दिनमा हामीले पिता हरेक कुरामा खोजेका थियौँ होइन। त्यसैले भनिएको छ तर सर्वशक्तिमान परमेश्वर पिता जो हामी येशू मसीह हौँ, आज हामीले जवाब दियौँ तिमीहरू न त मलाई चिन्छौ न मेरो पितालाई, तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई पनि चिनेथ्यौ। आज हामीलाई चिन्नेले हाम्रो पिता परमेश्वरलाई पनि 100% चिन्नुहुन्छ, 100% चिन्नुहुन्छ। यदि यो संसारका मानिसले तपाईँ हामीलाई चिन्नुभयो भने हाम्रो आत्माको पितालाई पनि 100% चिन्नुहुन्छ। यदि यो संसारको मानिसले तपाईँ हामीलाई चिन्नु भएन भने हाम्रो पितालाई चिन्नेवाला हुनुहुन्न। त्यही हिजोको पितालाई चिन्नुहुनेछ, ठुट्टाको पितालाई, बुट्टाको पितालाई, पत्थरको पितालाई, उहाँलाई मात्र चिन्नुहुनेछ। जसले हामीलाई चिन्नुहुन्छ उहाँले हाम्रो स्वर्गीय स्थानको पितालाई चिन्नुहुनेछ। एकचोटि हाम्रो स्वर्गीय स्थानमा बस्नुहुने परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। गर्व लाग्छ, असाध्यै गर्व लाग्छ। परमेश्वरको नाम यसरी मुख भएर, मेरो मुख भएर परमेश्वर यसरी बोलिरहँदाखेरि यति गर्व लाग्छ कि पिता कति महान हुनुहुन्छ। तपाईले आज संसारमा करोडौं मानिस, अरबौं मानिस छन्, ती मानिस मध्ये पनि मलाई गर्व लाग्छ पिता आज समयमा चिन्दिनु भयो। चुन्नु मात्रै भएन, उद्धार गरेर देखाउनु भयो। उद्धार मात्रै गर्नु भएन, उद्धार मात्रै गर्नु भएन, चिन्ह चमत्कार गरेर देखाउनु भयो। चिन्ह चमत्कार मात्रै गर्नु भएन, तपाई हाम्रो जिन्दगीमा 100% काम गरेर देखाउनु भयो, काम गरेर देखाउनु भयो। हिजोको दिनमा त हामीले भन्थ्यौं नि यस्तो गयो भने यस्तो हुन्छ रे। हिजोको दिनमा हामीले सुनेका थियौं तिमीले धर्म चाहिँ गर्नु तर फलको आश चाहिँ नगर्नु। याद छ, धेरैलाई थाहा छ। तर आज हामी परमेश्वरको महिमा गर्छौं, फलको पनि आश गर्छौं। किनकि परमेश्वरले भन्नुभएको छ माग, मेरो राज्यमा खट्नेलाई मैले आशिष दिन जानेको छु भन्नुहुन्छ। तिमीले माग भन्नुहुन्छ, हाम्रो पिता परमेश्वरले म दिन्छु भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले के भन्नुहुन्छ? माग त पाउने छैनौ। अलि बुझिन मैले। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। माग त पाउने छौ, खोज त भेटाउने छैनौ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। खोज त भेटाउने छौ, ढोका ढकढक्याउ त तिम्रो लागि बन्द हुनेछ। एकचोटि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ढोका ढकढक्याउ त तिम्रो निमित्त उगारिनेछ। यो पृथ्वीमा हामी किन आयौं होला? एकचोटि सोच्नुहोस् त। हिजोको दिनमा त हामी किन आएका थियौं थाहा छ? कसरी हुन्छ? एक तला घर बनाउन पाए, एउटा गाडी किन्न पाए, ब्याङ्क ब्यालेन्स गर्न पाए, छिमेकीको भन्दा अर्को तला थप्न पाए, छिमेकीको भन्दा राम्रो गाडी चढ्न पाए। यसको लागि थियौं हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज त हामी किन आएका छौं? परमेश्वर पिताको महिमा गर्नको लागि हामी आएका छौं। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यदि मैले यो पहिलादेखि भनिरहेको छु, हामी यो धरतीमा रहेर परमेश्वरसँग हामी परिचित भएनौं भने यो धरतीबाट बिदा भएर जाँदाखेरि हामीलाई परमेश्वरले चिन्नेवाला हुनुहुन्न, हुनुहुन्न। यति कुरा थाहा छ, म धेरैले चिन्नुहुन्छ हामीलाई। हामी जुनै पनि ढोकामा गएर राति सुशीला म्याडम र म राति जसको ढोकामा जाँदा पनि तपाईहरुले के गर्नुहुन्छ? ओहो प्रकाश सर, सुशीला म्याडम तपाईहरु आउनुभयो, के पर्यो? आपत पर्यो कि के पर्यो? सरले आउनुस् आउनुस् भित्र आउनुस् भनेर वेलकम गर्नुहुन्छ कि गर्नु हुँदैन? गर्नुहुन्छ, थाहा छ। किनकि हामीले यो सच्चाइ मार्फत तपाई हाम्रो सम्बन्ध, तपाई हाम्रो रिलेसन, तपाई हाम्रो के त आत्मिकता, प्रेम हाम्रो झाँगिसकेको छ यो सच्चाइ मार्फत। यहाँ आएर हामी परिचित भयौं हो कि होइन? यही ठाउँमा तपाईको घरमा यदि
कोही नचिनेको बजारको मान्छे आएर राति ढोका ढकढक गरे भने तपाईले के भन्नुहुन्छ थाहा छ? ए को आएको किन आएको यो रातको समयमा? तपाईँ गइहाल्नुहुन्छ कि म यो गाउँको मान्छेलाई बोलाइदिउँ? होइन भने म पुलिसलाई फोन गरिदिन्छु, ल गइहाल्नु भनेर तपाईँले राम्रोसँग बस्न पनि दिनुहुन्न। डर लाग्छ तपाईँलाई। किन थाहा छ? किनकि परिचित छैन उहाँसँग तपाईँको सम्बन्ध। सर्वशक्तिमान परमेश्वर पितालाई यहाँ हुँदै चिन्यौँ भने हामी यो पृथ्वीबाट जाँदा आऊ मेरा सन्तान, वेलकम छ, आऊ मेरा सन्तान, तिम्रो लागि ढोका खुल्ला छ, आऊ भित्र बस, आऊ तिमीले संसारमा हुँदा मलाई चिनेका छौ, तिमीले पिता भनेर पुकारेका छौ र पिता भनेर पुकारेका मात्र छैनौ, मेरा राज्यमा काम गरेका छौ, आऊ तिम्रो लागि ढोका खुल्ला छ। त्यसैले भनेको छ ढोका ढकढक्याऊ, तिम्रो निमित्त उघारिनेछ, यसैको निमित्त हो। त्यसैले हामी प्रकाश सर र सुशीला म्याडम आउँदाखेरि तपाईँहरूले वेलकम गर्नुहुन्छ। यो संसारबाट तपाईँ हामी जाँदाखेरि परमेश्वर पिताले हामीलाई वेलकम गर्नुहुन्छ। त्यसैको निमित्त आज हामी परमेश्वरको काम गरेर हिँडेका छौँ। त्यसैले यो संसारमा कमाउनु रमाउनु ठुलो कुरो छैन। मैले जहिले पनि भन्ने गरेको छु, आजकल त मानिसहरूले खाना पनि खान्छन् विदेशी रोटो। मैले जहाँ पनि भनेको छु, खान्छन् विदेशी रोटो, बैंकबाट तिर्नै नसक्ने ऋण निकाल्छन् मोटो, त्यही ऋणको कारणले आफ्नो आयु आफै बनाउँछन् छोटो, अस्तित्वमै नभएको पूजा गरेर बस्छन् फोटो, अनि आफैले आफैलाई मेरो त कर्मै खोटो, मेरो त कर्मै खोटो। हिजो त्यो थियौँ हामी, आज त मेरो कर्म खोटो होइन, मेरो कर्म त भरिभराउ ईश्वरको आशिषित सन्तान, ईश्वरको आशिषित सन्तान। त्यसैले आजबाट ढुक्क हुनुहोस्। संसारमा नकमाउला केही छैन, तर परमेश्वरको राज्यमा कमाएका छौँ त्यो ठुलो कुरा हो। आज तपाईँहरू यहाँसम्म आउनु नै तपाईँले बिउ रोप्नु भएको छ ईश्वरको राज्यको लागि। आज धेरैले मानिसहरू काम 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 भनेर हिँड्नु भएको छ, तर तपाईँहरूले परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य हो। कहाँ हुन्छ परमेश्वरको काम? परमेश्वरको राज्य कहाँ हुँदैछ? कसले कसरी वचन गर्दैछ, कसले कस्तो गवाई गर्दैछ, कसले कसरी परमेश्वरको बाणीलाई बोल्दैछ भनेर कान ठाडो गरेर हिँड्नु भएको छ। संसारका मानिस कहाँ जाँदा त ज्याला पाइन्छ भने सृष्टिकर्ता परमपिता परमेश्वरको राज्यमा आउँदा ज्याला नपाइएला त? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। आजबाट ढुक्क हुनुहोस्, मैले पाएँ। विश्वास पनि कस्तो विश्वास? आजकल फेरि 3 प्रकारको विश्वास छ। त्यो 3 प्रकारको विश्वासमा नहलमलिनु होला। एउटा साह्रै अप्ठ्यारो पर्दाको विश्वास, म त विश्वास गरिहाल्छु नि, पेट दुखेको दुखै छ यो सन्चो भएपछि त म विश्वास गरिहाल्छु नि। यो पेट त सन्चो हुनु पर्यो नि, यो पेट सन्चो भयो भने म विश्वास गरिहाल्छु। अनि अर्को विश्वास मुखले मात्रै, मनले होइन। म विश्वास गरेको गरेछु, विश्वास भनेको भनेछु, परमेश्वर भनेछु, विश्वास गरेछु, यहाँभन्दा कति गर्ने भनेछु। एउटा दुईटा विश्वास, एउटा मनैदेखिको विश्वास। जसले मनैदेखि विश्वास गर्छ नि, भनिएको छ मन राख्न र मनैदेखि गरेको रिजल्ट छुट्टिन्छ भनिन्छ नि। यो मान्छेले मलाई, यो म्याडमले मलाई मन राख्नलाई भन्नुभएको छ कि मनैदेखि भन्नुभएको छ भन्ने कुरा केही समयपछि थाहा हुन्छ। तत्काल थाहा नहोला, तर त्यो समय बित्दै गएपछि मन राख्नलाई पो भनेर छ। तर आज हामी यो जति पनि अनुहार छ नि, उज्यालो ज्योतिको अनुहार छ नि, जो तपाईहरूले मन राख्नलाई विश्वास गरेको होइन, मनैदेखि विश्वास गरेको। जसले मनैदेखि विश्वास गर्नुभएको छ उसले 100% पाउँछ। एक दिन के भन्छ भने असाध्यै विश्वास गर्ने मान्छे, यो मैले धेरैचोटि भनिसकेको छु,
यहाँ नसुन्ने पनि हुनुहुन्छ, त्यसैले सुन्नेकोले अझ बुझ्नु होला, नसुन्नेलाई त झन् एकदमै त्यसले प्रेरणा मिल्नेछ। एक दिन असाध्यै परमेश्वर म विश्वास गर्छु परमेश्वर म असाध्यै तपाईँको सन्तान हो, म एकदमै भलाचङ्गा हुन चाहन्छु, मैले जति तपाईँलाई कसले विश्वास गर्ला, मैले विश्वास गरेको छु मेरो विश्वास भन्दा ठुलो यो संसारमा कसैले गर्न। एक दिन ईश्वरले यो मान्छेले मुखले मात्रै भने कि मनैदेखि भने रहेछ, यसलाई एकचोटि प्र्याक्टिकलै गर्नु पर्यो। तर मलाई त थाहा छ यसले मुखले मात्रै भनेको छ, तर पनि यसले के गर्दो रहेछ भनेर एक दिन के गर्नुभएछ भने गाउँ जाने पनि वातावरण मिलेछ। अनि गाउँ जाने क्रममा चाहिँ यता अलमल हुँदा यी सबै योजना ईश्वरको छ। यहाँ मैले भन्छु नि हरेक कुराहरू योजना ईश्वरको हुन्छ, योजना ईश्वरको भएपछि मात्र यहाँ हरेक कुराहरू हुन्छ भन्छु। अनि गाउँ जाने क्रममा हातमा लाइट बोकेर जानुभएछ गाउँतिर, जाँदै गर्दा उकालो बाटो, गाउँको बाटो उकालो बाटो जाँदा हरर पानी परेछ, हुरी बतास लाग्छ, लाइट एकातिर मान्छे एकातिर फुत्केछ। हे पिता मलाई जोगाउनुहोस्, हे पिता परमेश्वर मेरो लाइट पनि कता गयो, म पनि कतातिर म गुल्टे छु, पिता जोगाउनुहोस् म तपाईँलाई विश्वास गरेको छु भन्नुभएछ र ठ्याक्कै एउटा बुटो भेट्टाउनु भएछ र च्याप्पसम्म चाहिँ झुन्नेर भन्नुभएछ, हे परमेश्वर पिता मलाई बचाउनुहोस्, मैले त असाध्यै विश्वास गरेको छु, मलाई बचाउनुहोस् भन्नुभएछ। त्यसपछि त त्यो पुकार सुन्दा पहाडबाट ईश्वरले हे मनुष्य हात छोड दे आवाज आएछ। अनि आवाज आएपछि त यसो तलतिर हेरेर त कालो अँध्यारो सबै गर्छु यो हात त छोड्दिन, हे पिता मलाई जोगाउनुहोस् न, लौ न म मर्न आँटिसकेँ, मेरो हात गलिसक्यो, मेरो हात दुखिसक्यो, लौ न मलाई बचाइदिनुहोस्। फेरि आवाज आएछ, असाध्यै पीडा भयो यसलाई, हात छोड्दे, सबै गर्छु म यो हात त छोड्दिन। फेरि पीडा भयो, फेरि कराको कराई झुन्नेको रातभरि झुन्नेर बस्नु भयो। फेरि आवाज आयो हात छोड्दे, यसो तलतिर हेरेर कालो हात त छोड्दिन, म मरिहाल्छु नि। त्यहाँबाट अलि उज्यालो हुँदै आयो, आँखा देख्दै आयो। अनि यसो हेरेको त मात्रै यति रहेछ, झर्नु पर्ने त त्यो यति झरेको भए त्यो थियो त रातभरि झुन्डेर बस्नै नपर्ने। त्यो रातभरि झुन्डेर बस्दा कति पीडा भयो होला, अनि यसो हेरेको त योजना त तपाईँको रहेछ। मैले कमसेकम यत्रो रातभरि झुन्डेर बस्ने भन्दा म फुत्त झरे भए त यहीँ टेक्ने रहेछु, लाइट पनि पाउने रहेछु, लाइट उतापट्टि लडिरहेको रहेछ। पछि त्यो विश्वास त गरेको छु, तर खुर्रा उता पनि पुगिहालेछ, अनि परमेश्वर भनेको छु, मुखले त कति भने होइन। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता मैले धेरै ठाउँमा भन्ने गरेको छु के भने यो आँखाकै आँखा, तपाईँले झिम्काउँछु भनेर झिम्का होला कि अटोमेटिक झिम्क्या होला? तपाईँले झिम्काउँछु भनेर झिम्केको होला कि म अब यतिखेर चाहिँ झिम्काउँछु, यतिखेर चाहिँ हेर्छु, यतिखेर चाहिँ झिम्काउँछु, यतिखेर चाहिँ हेर्छु भन्नु होला कि अटोमेटिक चलेको होला? अनि तपाईँ आफैले चलायो भने के होला? कति नराम्रो देखिन्छ यसो होइन, रेली कुरा क्या, आफैले चलाउँदा कति नराम्रो देखिन्छ, तर उहाँ चलाउनेवाला हुनुहुन्छ र चलेको छ र कति राम्रो देखिएको छ। हो, ईश्वरको योजना पनि हामीले चलाउन खोज्यौँ भने यो आँखा झिम्का जस्तै नराम्रो हुन्छ। उहाँको योजना सञ्चालन असाध्यै राम्रो हुन्छ। त्यसैले हामीले प्रत्येक शाखाका अगुवा, प्रमुख, उपप्रमुख, लिडर जसलाई के भन्छौँ भने तपाईँले आफ्नो बुद्धि नलगाउनुहोस् है, योजना अनुसार चल्न दिनुहोस् है, परमेश्वरको राज्यलाई आत्माद्वारा चल्नुहोस् है भन्नुको कारणै यही हो। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे थाकेका र बोझले दबेका हो, अब त आओ मनिर म तिम्रो पिता हुँ भन्दाखेरि हामी बटारेर हिँडिरहेका छौँ।
कहिले के चिजमा बटारिरहेका छौँ, कहिले के चिजमा बटारिरहेका छौँ, कहिले के चिजमा बटारिरहेका छौँ, कहिले के चिजमा बटारिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, खोला पनि परिवर्तन भए, ढुङ्गा पनि परिवर्तन भए, मैले रोपेका यो बोट बिरुवा पनि परिवर्तन भए, जीव जनावरहरू पनि परिवर्तन भए, तर यही सबैभन्दा दुःख लाग्ने यही मनुष्य जाति परिवर्तन हुनै चाहँदैन पिता भन्नुहुन्छ। ढुङ्गा कसरी परिवर्तन भए? कहीँ ढुङ्गाहरू खिए, कहीँ ढुङ्गाहरू चैता परेर गए, कहीँ ढुङ्गाहरू पातला भए, कहीँ ढुङ्गाहरू गोला भए, कहीँ ढुङ्गाहरू चुच्चा भए, ढुङ्गा पनि परिवर्तन भए। खोलाहरू कहिले भल पानी आयो, कहिले ठुलो आयो, कहिले सानो आयो, बरु खोला पनि परिवर्तन भयो। र बोट बिरुवाहरू प्रत्येक पातहरू झरेर नयाँ पौलाएर आए, तर मेरा मनुष्यहरू जो परिवर्तन हुनै चाहँदैनन्, त्यही हिजोको कुरा, मेरो धर्म, मेरो जात, मेरो स्थिति, मेरो परिस्थिति, मेरो यस्तो, मेरो उस्तो, मंगलबार घर छोड्नुहुन्न, शुक्रबार दिनुहुन्न, शनिबार कपाल काट्नुहुन्न, बुधबार नङ काट्नुहुन्न। हामी यसैमा लडिरह्यौं। परमेश्वर पिताले त हरेक दिन शुभ बनाउनु भयो, कुनै दिन पनि अशुभ बनाउनु भएन। हामीले यो कुरा पत्तै पाएनौं। अब त चार पनि बज्न लागेछ। अब प्रकाश सर धेरै नबोल्दैन हुन्थ्यो नि, कति बोलिरहे, अब त बिदाबाट जान पाए हुन्थ्यो भन्ने धेरैको मनमा लागिसकेको छ ईश्वरलाई। त्यसैले अब म छोट्याउन पनि पर्छ, किनकि म्यामको पनि पालो छ। म्यामको मुखारबिन्द भएर पनि हामीले वचन सुन्ने छ। त्यसैले तपाईहरुको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। तपाईहरुको जिन्दगीमा आजबाट भने थिए भन्नु होला, जसले आज मनैदेखि आउनु भएको छ नि, नोट गरेर राख्नु होला। जसले यहाँ मनैदेखि आउनु भएको छ नि, उनको जिन्दगीमा आजबाट आमूल परिवर्तन भएन भने मलाई भन्नु होला। आमूल परिवर्तन आशिष पाउनु भएन भने, ईश्वरले तपाईहरुको बन्द भएका ढोकाहरू खोलिदिनु भएन भने, दुष्ट आत्माको योजनाहरू भङ्ग गरिदिनु भएन भने, दुष्ट आत्मा तपाईबाट 17 कोष भगाउनु भएन भने भन्नु होला। किनकि परमेश्वर पिताले दिने संसारका मानिसले दिन जान्नुहुन्न। संसारका मानिसले त कठैभरि तिमीले खान पाइनछौ, ल एक छाक खाऊ, मिठै खाऊ, एक छाक दिनु होला, तर बाँचुन्जेलको छाक दिनुहुने त एक परमपिता परमेश्वर हुनुहुन्छ। त्यसैले आजबाट तपाईहरुको जिन्दगीमा, तपाईहरुको व्यापार व्यवसायमा, अन्न बालीमा, चौपाएमा, घर घरेसीमा, व्यवसायमा, वैदेशिक रोजगारमा जानु भएको छ भने पनि तपाईहरुले सुसमाचार सुन्न पाउनुहुन्छ। ढुक्क हुनुहोस्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिँदै तपाईहरुको जिन्दगीमा परमेश्वरको परिपूर्ण आशिष रहोस् भन्दै हजुरहरुबाट म ओझल पर्न चाहन्छु। हस्त नमस्ते। जगतकै मालिक सृष्टिकर्ता परम प्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीहको नाउँमा। र कतिजनाले आनन्द लिनुभयो ईश्वरको वचनमा, हात उठाउनु होला। त्यही हातले एकदमै बच्ने गरी तालीले सम्मान गरौँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।